गाइज आज हामी आइपुगेका छौँ सौकामा र सौकामा सधैँ जस्तो ड्यामको हाइकिङ होइन। आज हाम्रो दाजु 21 किलोमिटरको ट्रेल रन गर्दै हुनुहुन्छ र नवराज दाजु यहाँनिर हुनुहुन्छ, आफ्नो बिप कलेक्सन गरेर आइसक्नु भएको छ। 21 किलोमिटरको ट्रेल रन जुन पहाडमा गरिन्छ, होइन कस्तो नसुहाएको टोपी है। र दाजुलाई सर्वप्रथम त आज शुभकामना, बधाई सबैभन्दा पहिला, र राम्रोसँग गर्नुहोस् भन्ने चाहिँ एकदम बेस्ट अफ लक गर्न चाहन्छु। दाजु कस्तो फिल गर्नुभएको छ? सम्ममा बहुत दौडिनु भयो, आज पहाडमा आउनु फिल गरिरहेको छु, एक्साइटेड भइरहेको छु। खै त यो मेरो पनि मैले यस्तो इन्डिभिजुअल त धेरै गरेँ होइन, यो यही एरियामा आएर, तर अफिसियली चाहिँ फर्स्ट टाइम हो। मैले एउटा दाजुसँग क्वेसन गर्न चाहेँ, रजिस्ट्रेसन गर्ने क्रममा दाजुले कोही अरू नेपाली पनि पार्टिसिपेट छन् होला कि हजुर एक्लै होला यहाँ? यसमा चाहिँ मैले देखिनँ है। यो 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 एउटा साहसिक रन जस्तो पनि हो होइन, अनि किनभने यो कुनै रोडमा गरिने रन होइन, यसमा रोडै हुँदैन, आफ्नो आफूले नै यो रोड बनाउँदै हिँड्यो, यिनीहरूले गराइदिएको हुन्छ त्यो ठाउँमा। उबड खाबड, उकालो ओह्रालो भिरालो होइन, त्यस्तो ठाउँ हो। गाह्रो चाहिँ गाह्रो हुन्छ, खुट्टाको जतन गरेर दौडिनु पर्ने हुन्छ एकदम। अनि यहाँ चाहिँ आफ्नो पर्सनल रेकर्ड चाहिँ बनाउन सकिँदैन, फिनिसिङ गर्ने कुरा मात्रै हो। ठिक छ, एकदम दाजुलाई एकदम शुभकामना दिन्छौँ, दाजुको एक्टिभिटिज र हामी कहाँ कहाँ फलो गर्छौँ, सौकामा हामी हिँड्दैछौँ। भिडियो अन्तिमसम्म बन्नु होला है त। धेरै धेरै धन्यवाद। लगभग सुरु हुनु लागिसकेको छ हत्ता हम्प रेस होइन, र दाजु पनि रेडी भइसक्नु भएको छ यहाँनिर। अब उता एनाउन्समेन्ट भइरहेछ है, सुनिरहनु भएको छ त्यो नोइज। अब रेडी भइसक्नु भएको छ दाजु, अब हामी फलो गर्छौँ यो नोइज पछाडि। दाजु अब यहाँबाट सुरु हुन्छ त्यहाँनिरबाट है त। थ्याङ्क यू। हेलो, हामी त अब दाजुलाई पछ्याउँदै पछ्याउँदै हिँडिरहेछौँ। यता भान्जा दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ। सायद यो बाटोमा हाम्रो स्पिडले त दाजुलाई भेटेला जस्तो लाग्दैन, त्यही पनि हेरौँ खोज्दै हिँडिरहेछौँ। बाटो यही हो, 21 किलोमिटरवालाले रन गरिसक्नु भएको छ। अनि तपाईँको चाहिँ 10वाला चाहिँ 6:30मा सुरु हुने हो। 6:30 भयो भाउजू? कति मिनट बाँकी छ? 5 मिनट। अब जे होस्, अबको 10-15 मिनटमा चाहिँ 10 किलोमिटर दौडिनु चाहिँ यहाँ आइपुग्नुहुन्छ, त्यो अघिको स्टार्टिङ पोइन्टबाट। हेर्दैछौँ, घुम्दैछौँ है, दाजुलाई सकभर भेटाउने प्रयासमा छौँ है त। धन्न भिडियो खिचेर हिँड्छु मैले। दाइ अब उतातिर दौडिरहनु भएको छ, अब उतातिर दौडेर यो डाँडामा आइपुग्नुहुन्छ दाजु चाहिँ माथिपट्टि। अब हामी चाहिँ अब पछ्याउँदै पछ्याउँदै यही डाँडामा पुग्ने कोसिस गर्दैछौँ होइन। वादी सौका पनि भइरहेछ हाम्रो चाहिँ अनि सौका ड्याम पनि भइरहेछ। ट्रेल रन नभए नि हामी त हाइकिङ जसरी मजाले बगर बगर फोटो सोटो खिच्दै डुलिरहेछौँ, रमाइलो भइरहेछ है। नमस्कार हजुर। शुभ नाम दाजुको? मेरो चाहिँ ईश्वर घिमिरे हो। ईश्वरी घिमिरे? ईश्वर घिमिरे। ओहो, मावली पर्नु हुँदो रहेछ। अहिले कुराकानी गरौँला। कहाँको घिमिरे तपाईँ? नुवाकोटको घिमिरे। सबै नुवाकोट। मेरो मावली चाहिँ रामेछापको घिमिरे, नुवाकोटको घिमिरे। घिमिरे घिमिरे जे होस् मावली पर्ने। मामा ल जाऊँ ल जाऊँ मामा, अब यही यो ठाउँ होइन, यो रमाइलो छ। मिल्ने नै होइन है, सबै मामाले गर्नु पऱ्यो नि, भान्जा भान्जीसँग किन मिल्नु पऱ्यो, मामाले गर्ने हो अहिले सबै, यहाँ खर्च पानी जे जति सबै है। हामी फाइनल्ली सौका ड्याम आइपुग्यो। तल पानी देख्न सक्नुहुन्छ, म यस्तो ठाउँमा आइपुगेँ। भाउजूहरू त्यहाँबाट आउँदै हुनुहुन्छ होइन। सौका ड्याम आइयो, रमाइलो भइरहेछ। सायद यो 7-8 पटक भइसक्यो होला, 10 पनि भयो किन है। र यता पानी देख्न सक्नुहुन्छ। हाम्रो अर्को ग्रुप चाहिँ नि यो सिँढीको स्टार्टिङ पोइन्टमा आउँदै हुनुहुन्छ, दिनेश सरहरू, जो आज सौकामा हाइकिङ गरिरहनु भएको छ। अब दाजुलाई चाहिँ हामी माथि यता डाँडोमा भेट्छौँ माथिपट्टि होइन। अनि त्यसपछि दाजुलाई पछ्याउँदै हामी उहाँ त पुगि नै हाल्छौँ। स्टार्टिङ पोइन्ट र फिनिसिङ पोइन्ट एउटै हो होइन। अनि स्याहाँ भइरहेछ पहाडमा, जे होस् रमाइलो छ आज। अब ड्यामतिर हामी वेट गर्दैछौँ। सबै ग्रुपहरू उता हुनुहुन्छ। तपाईँ पनि आउन सक्नुहुन्छ होइन। तपाईँहरूलाई म एउटा के जानकारी गराउन चाहन्छु भन्दाखेरि, यो चाहिँ सार्जाबाट पनि तपाईँको
1 घन्टाको ड्राइभ हो, धेरैभन्दा धेरै होइन। मलेहा रोड हुँदै तपाईँ यहाँ आइपुग्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ चाहिँ वादी सौका, अब स्पेलिङ पनि तपाईँले यो भिडियोमा देखिरहनु भएको छ। वादी सौका सर्च गर्नुहोस् र वादी सौका चाहिँ साउथ रसलखेमामा पर्छ। यहाँनिर अलिकति अगाडि 1 किलोमिटर अगाडि गयो भने फुजेराको चाहिँ त्यो बोर्डर पोइन्ट पनि छ। रसलखेमा, शारजा र फुजेराको बोर्डर पोइन्ट छ ठ्याक्कै त्यहाँनिर। तपाईँले वादी सौका भनेर सर्च गर्नुभयो भने साउथ रसलखेमामा पर्छ। शारजामै मान्छेलाई कतिपयलाई कन्फ्युजन छ कि यो शारजामै पर्छ भनेर। तपाईँ यो सर्च गरेर एकदम मजाको हाइकिङ छुट्टीको दिन यो ठाउँमा आएर घुम्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ होइन। वादी सौका आउनुहोस्। धेरै से धेरै तपाईँको छोटो मिठो रुट गर्ने हो भने एउटा तपाईँको 5 किलोमिटरको रुट पनि छ। अलि ठिकै गरौँ भन्नुभयो भने तपाईँले 8 किलोमिटरको रुट पनि गर्न सक्नुहुन्छ। रमाइलो तरिकाले वादी सौकासम्मै पुगेर आऊँ भन्नुभयो भने तपाईँले लगभग त्यहाँ 8 पछि 2 पछि 3 तपाईँको 13 किलोमिटरको रुट पनि तपाईँले गर्न सक्नुहुन्छ। यस्तो रमाइलो रुट छ, तपाईँ आउन सक्नुहुन्छ मजाले। अर्जुन दाई दोस्रो पटक होइन, पहिला वादी सौका चाहिँ उसमा चाहिँ अर्जुन दाई पहिला पनि आउनुभएको थियो उहाँको पुरेत्नीसँग। अहिले चाहिँ उहाँ एक्लै आउनुभएको छ र सुजन दाई भाउजू सन्चै हुनुहुन्छ एकदमै। हामी यो ठाउँ अब दिनेश्वरहरूलाई फोन गरेको, हामी स्टार्टिङ पोइन्टमा आएर यहाँ भन्दै हुनुहुन्थ्यो, यहाँनिर सिँढीको स्टार्टिङमा छु म भनेर भनेको थिएँ मैले। अब हेरौँ कतातिर हुनुहुन्छ, जे होस् रमाइलो छ। अब हामी वेट गर्छौँ एकछिन। वादी सौका रनिंग करते हुए देखा। ओके दिनेश सर पनि भेट भइसक्नु भएको छ। ग्रुपमा चाहिँ टन्नै नाम थियो होइन, तर कुमार फ्यामिली सब कुछ प्रियान, तर यहाँ अहिले कोही पनि नाम देखिनु भएको छैन। दिनेश सर र जमुना म्याम मात्रै हुनुहुँदो रहेछ, आउँदै हुनुहुन्छ। रमाइलो भइरहेको रहेछ, कुरेको ठिकै भएछ है। अब हामी सिँढी चढेर माथि गएर दाइलाई हामी पर्खिने क्रममा। अनि तपाईँ यसरी एक्लै आएपछि यस्तै हो। पार्किङमा त हामी त 2 जना मात्रै हो नि। नमस्ते। ल ठिकै भएछ, हामी कुरेर बसेको। तपाईँ आप जब जाए थे यही सीढ़ी से ही गए थे? हाँ ओके। तो फिर हम ऊपर जाएंगे, ऊपर नवराज भैया वो 21 किलोमीटर के करके उधर आ रहे हैं। इधर लगाए हामी अब माथि जान्छौँ यहाँबाट, रमाइलो। सिँढी चढ्दैछौँ, बहुत स्यास्या भइरहेछ होइन। ऊ त्यो ड्यामबाट हामी बिस्तारै थाक्यो होइन, स्यास्या गरेर देखाएको नि भिडियोमा लाइक र कमेन्ट बढ्छ। दाइलाई त स्यास्या भएछ, रमनले त थाकेछ भन्छन् कि भनेर नि, त्यसै थाक्नु भएको रे होइन। त्यो बाटोबाट अस्ति नै है, आज आएको त त्यो रोडको बाटो चढ्दैछौँ। पोइन्टबाट यहाँनिर देखेको बाटो छ नि, त्यो बाटो हुँदै हामी यहाँ आएको। अर्जुन दाइ र म भ्यू पोइन्टमा पुग्छु है। भ्यू पोइन्टबाट गाइज म चाहिँ बाटो भेटाउनको लागि त्यो टुप्पोमा फ्ल्याग देख्नुभयो होइन, त्यो फ्ल्याग भएको बाटो म गएकै छैन। म अनधुन्द झरिरहेको छु यहाँबाट, यस्तोबाट देख्न सक्नुहुन्छ होइन। किनकि मैले दाइलाई चेज गर्नुपर्ने छ, दाइलाई भेटाउनु पर्ने छ, दाइसँग एउटा भिडियो खिच्नु पर्ने छ। सो म चाहिँ अन्धाधुन्द बाटो आफू बनाउँदै चेज गरिरहेको छु। अगाडि 1 घन्टा 10 मिनट भइसक्यो, दाइहरू कुदेको 6 बजीदेखि कुद्नुभएको 7-10 भइसक्यो। अब यहाँनिर बाटो छ जहाँसम्म मैले दाइलाई भेटाउँछु कि भन्ने एउटा आशले आइरहेको छु। ऊ त्यहाँनिर त्यो बाटो देख्नुहुन्छ होइन, त्यो बाटोबाट दाइ आउँदै हुनुहुन्छ। यदि पछाडि हुनुहुन्छ भने 1-2 जना रनरहरू कुदेको देखिरहेको छु। म सिधै बाटोमा झर्ने कोसिसमा छु है।
अहिले चाहिँ म साँच्चै थाकिरहेको छु पसिनै पसिना नै भएको छु तपाईँले देख्न सक्नुहुन्छ होइन पुरै टल्किरहेको छ सनब्लक क्रिम युज गरेको चाहिँ है म अब यतापट्टिको भिडियो खिच्छु हाई गुड मर्निङ गुड मर्निङ गाइज वेल डन गुड मर्निङ गाइज गुड मर्निङ म पनि दाइलाई हाई गुड मर्निङ हेलो गुड मर्निङ नाइस है अब हामीभन्दा पछाडिको मान्छे चाहिँ आइसक्नु भएको कारणले गर्दा कता दाइ आइसक्नु भएछ कि अगाडि पुगिसक्नु भएछ कि भन्ने पनि लागिरहेछ म बाटोमा पछ्याउँदैछु होइन अब चाहिँ मैले पनि बाटो भेटेँ सो त्यही भएर म नि रनिङ गर्दैछु है र दाइ अगाडि नगइदिएको भए एकदम सजिलो हुन्थ्यो भन्ने जस्तो लागिरहेछ हाई गुड मर्निङ त्यसै गरी अब रनरहरू चाहिँ त्यो बाटोमा दौडिरहनु भएको छ उठ्दै हुनुहुन्छ होइन पुरै देखिँदै हुनुहुन्छ अर्को रनर पछाडि हाई गुड मर्निङ र एकदमै सही भइरहेछ है अब म थोरै यहाँ एउटा कुरा देखाउन गइरहेको छु अघिको ड्याम यो हो गाइस है यहाँ तपाईँले ड्याम देख्न सक्नुहुन्छ पानीको होइन र अघिको हामी ठाउँबाट उ त्यहाँ सिँढी छ नि जुन अब अलिकति यो एन्टी लाइटले गर्दा देखेको छैन जे होस् त्यहाँनिर गर्दा अब अलिकति यसरी देखाउँछु म यसरी त्यहाँ सिँढी देख्नुहुन्छ होला होइन यो पानी ड्याम भयो यो है र म यता रनिङ गर्नेलाई वेट गरेर बसिरहेको छु एन्टी लाइट छ अनि अब यतातिर चाहिँ अब हाम्रो मार्सल पनि हुनुहुन्छ म अब अगाडि जान्छु र मार्सलसँग कुराकानी गर्छु है दौडिरहेको छु हाई गुड मर्निङ मार्सल ओके हेभ अ गुड डे थ्याङ्क यू र रमाइलो भइरहेछ अब दाइ आउँदै हुनुहुन्छ जस्तो लागिरहेछ अब चाहिँ मलाई है किनकि सुरुमा दौडिनेहरू आइरहेछन् पुरै लामगारे दाइहरू होइन भनेपछि हाम्रो दाइ आउँदै हुनुहुन्छ टाइम पनि हुँदैछ दाइको पेस अनुसार सो दाइलाई वेट गरिरहेको छु खुसी लागिरहेछ दाइ आउँदै हुनुहुन्छ है आज मैले इलेभेसन कति पाउँछु मलाई थाहा छैन तर रनिङ चाहिँ एकदम सुपर भइरहेछ हाई गुड मर्निङ है एकदम रमाइलो भइरहेछ सही मान्छेहरू दौडिरहनु भएको छ म दाइलाई वेट गरिरहेको छु होइन र यहाँ ट्रेल रन हाई गुड मर्निङ पारे गुड मर्निङ रमाइलो भइरहेछ बल्ल अब सायद दाइ आउँदै हुनुहुन्छ जस्तो लाग्दैछ बल्ल मलाई होइन एकदमै सुपर भइरहेछ र दाइलाई वेट गर्छु म यही बाटो पछ्याउँदै गर्छु ड्याम तल छ गुड मर्निङ तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन यहाँ मार्किङ पनि बनाइएको छ जस्तै कन्फ्युज नहोस् भनेर यो मार्किङहरू चाहिँ सर अनि जहाँ टर्निङहरू जहाँ अलिकति 2-3टा बाटो लागेको ठाउँ छ त्यस्तो ठाउँमा चाहिँ यस्तो मार्किङ पनि छ अनि धेरै कन्फ्युज हुने ठाउँमा जस्तै 10 किलोमिटरवाला यता 5 किलोमिटरवाला यता भन्ने ठाउँहरूमा चाहिँ मार्सलहरू पनि राखिएको छ हाई गाइज गुड मर्निङ एकदमै एन्टी लाइट परिरहेछ जस यसरी मार्किङ सुविधा सही छ अब दाइहरू त आउँदै हुनुहुन्छ चाहिँ है ल अब यो बाटोभरि पछ्याउने किनभने दाइलाई यहीँ वेट गरेर बसेँ भने मैले फेरि दाइलाई चेन्ज गर्न सक्दिनँ म अलिकति मलाई पनि इजी हुने ठाउँमा जान्छु किनभने यो अलिकति मोडरेट छ बाटो है त्यो भएको कारणले गर्दा हेर्नु सक्नुहुन्छ कसरी हिँडिरहनु भएको छ है पुरै पार्किङमा आइपुग्यौँ होइन पछाडि 2जना रनरहरू हुनुहुन्छ फास्ट रनरहरू है गाडी पनि आइरहेछ नोइजले डिस्टर्ब गरिरहेछ र यहाँनिर हाम्रो मार्सल पनि हुनुहुन्छ हाउ आर यु ओके यहाँनिर नो आई एम जस्ट टेकिङ भिडियो 10K एन्ड 21K को चाहिँ अब यो वे भनेर भनिएको छ अर्को एकजना रनरहरू आउँदै हुनुहुन्छ हाई हाउ आर यु म्याम I'm good. How are you? Fine. Where are you from? Tunis, Tunisia. Tunisia? Yes. Oh, nice. Yeah. Okay. Africa. In Yeah. Africa, okay? Okay, hi. Okay, this way. एकदम मजा आइरहेछ यहाँनिर Well done. Go. है र यहाँनिर ग्रुपहरू झर्दै हुनुहुन्छ पुरै माथिबाट Aisha. Barakallahu feek. Okay, very. Go this way. Almost there. Well done, guys. Good morning. Yes. र यहाँ मार्किङ पनि देख्न सक्नुहुन्छ हैन तपाईहरुले
त्यो मार्किङ पनि दिएको छ हाई गुड मर्निङ यस गुड मर्निङ यस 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 Yes, I'm marshalling. ओके यस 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 I'm the marshal. ओके हत्ता हम्प रन नो सरी सौका हम्प रन Let's go. This way. Almost there. Well done. सही छ सही ल जोस् रमाइलो भइरहेछ खुसी लागिरहेछ अब नवराज दाजु पनि आउनुहुन्छ होला र हामी पुरै वेट गरिरहेछौँ यहाँ चाहिँ मार्किङ पनि छ होइन तपाईँले चाहिँ देख्न सक्नुहुन्छ 10K र 21K को चाहिँ यसरी दिएको छ यहाँनिर र अब यहाँबाट रोडबाट अलिकति अगाडि गएपछि फेरि बिचमा ग्राभल छ हामीले त्यहाँनिर त्यो ख्याल गर्न सक्छौँ है त उहाँले आफ्नो साथी आफ्नो हस्बेन्ड वेट गरेर बसिरहनु भएको छ र आजको चाहिँ रनिङमा चाहिँ सौका हम्प रेसमा चाहिँ उहाँ चाहिँ मार्सलिङको पनि भूमिका निभाइरहनु भएको छ बहुत खुसी लागिरहेछ अब उहाँको श्रीमान आउँदै हुनुहुन्छ त्यो पनि भिडियो म लिन्छु है Meet there is a friend. Okay, bring it home. She is waiting only for you. Okay, can you hug? Yeah! Wow, that's nice. बसिरहेको छु होइन म मार्सलिङसँग सपोर्टको लागि वेटिङ फर नवराज दाजु है र जे होस् देख्न सक्नुहुन्छ यहाँ रमाइलो छ यहाँनिर होइन किनकि हुन्छ नि एक किसिमको त्यो मोटिभेट भइरहेको छु म पनि कि दौडिनुपर्छ म त 1 महिना भयो नदौडेको हेर्नु यहाँ टम्मी पनि देखिन थालिसक्यो होइन जे होस् खतरा रनरहरू हुनुहुन्छ दाजु पनि आज सही रनिङमा हुनुहुन्छ होइन 21 किलोमिटर जोक होइन यो होइन यो पुरै पहाडमा Well done, guys. Go. Thank you. यतिको ल्याए हत्ता हम्प्रमा छु यतिखेर एकजना पार्टिसिपेट हुनुहुन्छ हाई गुड मर्निङ हाई र रमाइलो भइरहेछ अझै वेट गरिरहेको छु म अब कता आउँदै हुनुहुन्छ दाइ होइन जेस ट्रेल मार्कहरू पनि राम्रो तरिकाले बनाइएको छ है दौडिँदैछु म पनि इज माई ब्रदर इज कमिङ हामी सबैजना वेट गरिरहेछौँ है ओके अब हामी उहाँबाट बाई हुँदैछौँ है दाजु ओके अब दाजुसँग रनिङ हुँदैछ केको भेट्छ आफू त्यहाँ उनीहरूलाई कुरिने नि त सिधै तपाईँलाई यता आएँ अब म ती मार्सलसँग गफ गरेर बसेँ कि रमाइलो हो दाजुको सपोर्टको लागि हामी सबैजना चियर अप रन गरिरहेछौँ म पनि देख्यौँ है एकदम खुसी लाग्यो र दाइसँग दाइको चियर अपको लागि दाइलाई सपोर्ट गर्नको लागि होइन हाम्रो पनि अलमोस्ट 8-10 त पुग्छ आज तर सर्टकट लिए हामीले चाहिँ होइन गर्दैछौँ है यस्तो बाटो छ कि यस्तो बाटो दौडिनु पर्ने हो त्यो भएर थोरै गाह्रो त छ हाई म्याम हाउ आर यु गुड हाउ मेनी किलोमिटर यु डन 10K ओके 10K हुनुहुन्छ उहाँ हिज माई ब्रदर हि इज डन अलरेडी आई थिङ्क 20K थ्याङ्क यू र अब हामी फिनिसिङ पोइन्टतिर लाग्छौँ
सकियो अनि एवार्ड सेरोमनी पनि लगभग सकियो होइन। बहुत टफ रन थियो है। पहिलो 14 किलोमिटर चाहिँ उकालो ओह्रालो सानो उकालो गरेपछि अनि त्यसपछिको जब 7 किलोमिटर चाहिँ एकदम टफ नै थियो कि है। एनर्जी पहिले गइसकेको थियो, गाह्रो भयो। मलाई लगभग 2 घन्टा 27 मिनट कति यस्तै लाग्यो होइन। एज क्याटेगोरी पनि आउनु सकिएन। 40 41 40 45 काले खाइदिएँ यसपालि। एक्सपिरियन्स कस्तो भयो ओभरअल? एक्सपिरियन्स त एकदम राम्रो, एकदम फन्टास्टिक भयो होइन। यसलाई अझै चाहिन्छ विदाउट ट्रेनिङ। खालि यो रोड रनमा दौडेको भरमा आएर दौडेको थिएँ होइन। यो ट्रेलको त्यति ट्रेनिङ थिएन नि त। सो प्रपर ट्रेनिङ हुन्थ्यो भने सायद अझ राम्रो गर्न सकिन्थ्यो। नो प्रब्लम, नेक्स्ट टाइम। अल द बेस्ट साथीहरू। तपाईँहरू पनि रनिङ गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, हेल्दी लाइफ जिउनुहोस्, यस्तो यस्तो प्रोग्रामहरूमा भाग लिनुहोस्, रमाइलो हुन्छ है त साथीहरू। लभ यु अल। गाइज अब हामी यहाँबाट सकेर आजको सौका हम्प रेस 2022 सकेर हामी हिँड्दैछौँ होइन। एनाउन्समेन्ट अझै भइरहेछ, कार्यक्रम चाहिँ थोरै सकिँदैछ होइन। लास्टको अब जे होस् रमाइलो भयो। देखिहाल्नुभयो को विनर भयो, को पोडियममा चढ्यो होइन। र नवराज दाजुको चाहिँ एकदमै राम्रो खतरा यो नयाँ एक्सपिरियन्स पनि भयो सौकाको लागि। हामी सौकामा त धेरै पटक हाइकिङको लागि आएको थियौँ, तर रनिङ हाइकिङ गर्दा 4-5 घन्टा लाग्थ्यो, तर रनिङ दाइले 2 घन्टा 10 मिनट भित्रै लगभग सकिसक्नु भएको छ। यस्तो दामी भएको छ है त। आजको सौका हम्प रेस यहीँ सकिन्छ। धन्यवाद।